त्यो जन्मदिन भनेर तर थाहा हुन्छ ए म यति वर्ष पुग्यो होइन होला जस्तो लाग्छ लक्ष्मी पूजाको दिन है कस्तो राम्रो चाहिँ गीतहरू पनि थ्याङ्क यू सो मच थ्याङ्क यू त्यो सबै अनाथ आश्रममा गएर कतिजना बाल बालिकाहरू कतिलाई सेवा दिनुभएको दिदी आज सोध्नु हुँदैन अरे महिलाको होइन कति हो जन्मदिन भनेर तर थाहा हुन्छ 16 वर्षको जवान हुनुहुन्छ जुन बेला फिल्म डेब्यू गर्दै हुनुहुन्थ्यो त्यस्तै लाग्छ हो थ्याङ्क यू मलाई चाहिँ यस्तो हुँदो रहेछ कलाकारहरूलाई चाहिँ के हुँदो रहेछ भने जुन एजमा छिर्या हुन्छ नि फिल्म लाइनमा त्यो एजमा नै अड्किँदो रहेछ अनि त्यो समय बित्तिकै थाहा हुँदैन रहेछ अनि अहिले आएर ए म यति वर्ष पुग्यो होइन होला जस्तो लाग्छ कलाकारहरू कहिले बुढो हुँदैन दिल्ली 16 वर्षमा डेब्यू गर्नु भएको थियो त्यही मलाई पनि 16 मलाई चाहिँ त्यस्तै फिल हुन्छ त्यो टिनेज फुचीहरूलाई देखेँ भने म त्यही बेलामा छु जस्तो लाग्छ कि म चाहिँ ठुलो भएछु म मच्योर भएँ होला भन्ने चाहिँ कहिले पनि फिल हुँदैन मलाई अहिले हिरोबाट हिरो नै बनेर अहिले मालिकासम्म आउनु भएको छ होइन डिफ्रेन्ट के छ हिरोबाट जुन टाइटल हिरो भन्ने फिल्म थियो मालिकासम्म आउँदाखेरि मैले धेरैलाई हिरो बनाउन बनाउने कोसिस गरेँ या चाहिँ बनाएँ होइन त्यो संजोग वस्तु नाम जुरिया थियो नि त हिरो फर्स्ट डेब्यू र सायद कुना कन्दरा दूरदराजमा बसेका मानिसहरूलाई अथवा चाहिँ अलिक फरक क्षमता भएका मानिसहरूलाई चाहिँ पर्दामा ल्याएर हिरो बनाउन सायद मेरो नसिबमा लेखिया रहेछ क्या र त्यो भएको भएर म आइएम सो ह्याप्पी रेखा थापा भने चाहिँ धेरैको सपना हुन्छ त्यति धेरैको सपना बोके कि रेखा थापाको सपना चाहिँ के छ मेरो सपना मेरो सपना त ठुलो छ मेरो सपना मेरो देशको सबै दिदीबहिनीहरू आफ्नो अस्तित्वमा बाँचुन् र उनीहरूको लागि लड्ने मेरो प्रतिबद्धता पहिलादेखि नै थियो मैले फिल्म पनि त्यसै हिसाबको बनाइरहेको छु वुमेन इम्पावरमेन्टकै र मेरो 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 सपना चाहिँ यो देशमा छोरी भएर जन्मिनलाई जो कोहीलाई पनि आतुर होस् अर्को देशका मान्छेले पनि वा म पनि नेपालमा जन्मिन पाएको भए भन्ने देशको कल्पना गरेको छु मैले त्यो सपना छ मेरो धेरैजना आफू जेबाट पीडित भयो त्यसैलाई चाहिँ फोकस गर्छ भन्छ दिदी आफैले पनि भोग्नु भएको छ त्यस्तो मैले त्यस्तो भोगेको भन्दा पनि देखेको छु इभन मेरै घरमा मलाई प्रिभिलेज भयो होला बिइङ अ कान्छी छोरी अलिकति हक्कीसम्म भएर तर मेरो दिदीहरूलाई त त्यो सहजता थिएन मेरो दिदीहरूलाई त बुवाहरूले मम्मीहरूले 18 वर्ष 19 वर्ष पुग्ने बित्तिकै अर्काको घर जानुपर्छ बिहा गरिदिनुपर्छ कुल खानलाई खोइ के दुनियाँ भनेर उनीहरूलाई बिहा गरेर पठाइदिइहाल्यो होइन भनेपछि मेरो दिदीहरूको पनि त सपना थियो होला उनीहरूलाई पनि धेरै पढ्न मन थियो होला उनीहरूलाई पनि इन्डिपेन्डेन्ट हुन मन थियो होला भनेपछि मेरो घरभित्रै पनि देखाएको छु छिमेकीमा देखाएको छु साथीभाइकोमा देखेको छु त्यसकारण पीडा आफैले महसुस गर्नु पर्दैन पीडा अर्काको पीडा महसुस गर्ने मान्छेले बढी बुझ्छ जस्तो लाग्छ मलाई दिदीको फिल्म तराईमा विशेष त तराईमा हेर्नुपर्छ ट्र्याक्टरमा पुरा ट्र्याक्टर भरि लाएर गइरहेको थियो माइक लगाएर हजुर एकदम खुसी लाग्छ जस्तो तराई वीरगन्जहरूतिर गएँ भने अझै बेल्ट साइडमा गयो भने हाम्रा हिरोइन गरेर आउँछ दाजुभाइहरूले होइन अनि मैले मलाई यस्तो लाग्छ मलाई चिन्नुहुन्छ जस्तो लाग्छ किन हलहरू त्यति हुँदैन नि त अनि धेरै त्यो ग्रुप भएर आउनुपर्ने रहेछ क्या हलसम्म तर जहाँ हल छैन म त्यहाँ पनि पुग्छु नि त अभियानहरू लिएर जाने क्रममा तर म आइएम सो ब्लेस्ड होइन जो म लुम्बिनीदेखि भित्र मलाई ठाउँको नाम चाहिँ एक्ज्याक्ट अहिले रिसेन्ट आएन यत्रो यत्रो सानो सानो बच्चाहरूदेखि लिएर वृद्धसम्मले पनि हाम्रो रेखा भन्दाखेरि चाहिँ मलाई जिन्दगीमा मैले धेरै कुरा गर्न बाँकी छ जस्तो लाग्यो कि आज त्यसले मलाई अझ बढी
जिम्मेवारी बनाएको छु। सामाजिक कार्यमा पनि त्यत्तिकै सक्रियता देखिरहेका छौँ होइन, फिल्मबाट मात्रै नभएर पनि तपाईँ प्रत्यक्ष रूपमा पनि धेरै गाउँमा गएर होइन महिलाहरूलाई गर्नुपर्छ, आफ्नो आवाज उठाउनुपर्छ भनेर इन्करेज गरिराख्नु भएको छ, के छ प्लानिङ? अहिले मेरो छोरीको निम्ति स्वर्ण नेपाल भन्ने हाम्रो वर्ल्डकै टप 50 पर्नुहुन्छ नरबहादुर कार्की र मैले यो अभियान चलाइरहेको छौँ र यो अभियानले चाहिँ आत्मजागरणको काम गर्छ। जस्तो सोसियल काम भन्ने बित्तिकै तपाईँको के हुन्छ भनेदेखि भनौँ न पैसा दिने अथवा खोइ कुनि के गर्ने यो चाहिँ यो यसले चाहिँ बिगार्छ कि भन्ने मलाई लाग्छ। जबसम्म मानिसहरूलाई आफ्नो आत्मनिर्भर बनाउने बाटो देखाउँदैनौँ, जबसम्म आत्मजागरण गराउँदैनौँ, तबसम्म दिएर मात्रै हामीले उनीहरूलाई अपाहिज बनाइरहेको छौँ कि भन्ने मलाई लाग्छ। जस्तो मैले पहिला बच्चाहरू ल्याएर पढाइ पनि दिएको थिएँ तर मलाई यति धेरै गाह्रो भयो कि धेरैले मलाई भन्नुभएको थियो यो गलत गरिरहेछस् है, एकदमै गलत हुन्छ है, त्यहाँदेखि अब्जस पाउँछस् भन्नुभएको थियो, नभन्दै जस्तो प्रिन्सिपलले पनि मलाई भन्नुभयो अनि उहाँहरूको बुवाहरूले पनि तारै तारो हुन्छ नि, अब डिमान्डिङ बढी, अब भनौँ न हामी नलाने नराख्ने भनेपछि उहाँहरूले पनि लिएर जानुभयो। त्यहाँदेखि मैले के कुरा रियलाइज गरेँ भने ल्याउने राख्ने अनि पैसा दिने भन्दा पनि आत्मजागरण र वे बाटो छैन भने बाटो देखाइदिने हो, तर बाटो चाहिँ नबनाइदिने अनि खालि मा बोकेर लाने टोटली रङ। र म त चाहन्छु हाम्रो देशमा अनाथ आश्रम बाल आश्रम यो हुनु हुँदैन भन्ने जस्तो लाग्छ, यसले चाहिँ अलिकति विकृति पनि ल्याएको छ, किनभने अनाथ आश्रम भयो भने अब बुवा आमालाई रिस उठ्यो बाउ आमालाई राखिदियो कि, अनि त्यसले कल्चर पनि अलि बिग्रिरहेछ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म चाहन्छु हाम्रो देशमा त्यस्ता चिजहरू केही नहुन्, सबजनाको आत्मा जागोस्, सबैजनाले बुझौँ हामी के मकसदको लागि जन्मिएका छौँ भन्ने कुरा। रेखा दिदीसँग फिल्मको कुरा भइरहनु पर्ने धेरै कुरा भइरहेछ, अझ अर्को कुरा बलात्कार यति भइरहेछ बालबालिका, दिदी के भन्नुहुन्छ? धेरै महिला केही समय अगाडि पेटिकोट लाएर पनि उत्रिनु भएको वेस्ट नेपालबाटै हेरेको थिएँ। आइ एम रियली प्राउड अफ हर जसले त्यो बुलन्द आवाज निकालिरहेको छ। मालिका पनि त्यसैकै एउटा अंश हो, मालिका पनि त्यसैकै एउटा अभियान हो। यसमा बलात्कार घटनादेखि लिएर एन्डसम्म हुने कुराहरू मालिकाले बोल्छ, त्यो 14 वर्षको किशोरी कमला ओलीले बोल्छ। र बलात्कारको घटनालाई न्यूनीकरण गर्नका लागि के गर्ने भन्ने कुरा हामी सबै छोरीहरू एक हुन जरुरी छ पहिलो कुरा, र सरकारलाई दबाब दिने कुरा भन्दा पनि हामी आफैले घर अलिकति कुरा काट्यो बिचमा सामाजिक सञ्जालमा के महिलाहरूले नि छोटो लुगा लाएको हुनाले ए यस्तो भएको हो भनेर पनि धेरैले ट्रोल बनाइरहेको, त्यो त होइन, महिलाले छोटो लुगा लाउने र त्यसो भए त त्यो घरमा उसकी बहिनी पनि त होला नि, उसले पनि त छोटो लुगा लागेकी हुन्छ अथवा स्कर्ट लगाएको होला, लुगाले गर्दैन मान्छे घरमा बहिनी होइन आफ्नै नातिनी पनि बलात्कृत भयो भयो, मलाई थाहा छ त्यो कुरा पनि, तर पहिरनले होइन मान्छेको सोच हो, मान्छे पहिरनमा गएर मूल्याङ्कन गर्ने या पहिरनले गर्दा मान्छेलाई चाहिँ मान्छेको नियतको कुरा हो, दिन बिग्रिएको बेला उनीहरूको मति पनि बिग्रिँदो रहेछ होला होइन, र यो कुराको नियन्त्रण हुन्छ डेफिनेटली। त्यसका लागि हामी आफैले घरबाट त्यो पुरुष जो एउटा महिलाको कोखबाट जन्मिएको हुन्छ त्यो पुरुषलाई हामीले चाहिँ राम्रो संस्कार दिन अझै सकिरहेको छैनौँ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। मालिकाकै कुरा गरौँ, मालिकामा जहिले पनि दिदीको हिम्मत बाली देखिन्छ होइन, यसमा के छ डिफरेन्ट? मालिकामा एउटा किशोरीलाई हिरो बनाउने कोसिस गरेको छु र मेरो नेपालीमा रेखा थापा छ या ओलीजी हुनुहुन्छ, मेरो लागि त त्यो कमलाको प्रतिनिधित्व, कमला चाहिँ प्रतिनिधित्व पात्र हो, मेरो मतलब मेरा देशका सबै दिदीबहिनीहरू मेरो लागि हिरो हो र उसको प्रतिनिधित्व चाहिँ कमलाले गरेको छ। भनेपछि मालिका हेर्नलाई कसरी अपिल गर्नुहुन्छ, के छ डिफ्रेन्ट? मालिका मैले अपिल गर्नु नपरोस् भन्ने मेरो चाहना छ, किनकि मालिका भनेको प्रत्येक नेपालीहरूको घर घरको एउटा कथा हो, मालिका एउटा ठुलो अभियान हो, जसरी हामीले अस्ति भनौँ न जुन काण्ड बलात्कारको बेलामा जुन आवाज उठाउनु पर्यो, म चाहन्छु त्यही जो बहिनीले पेटिकोट लगाएर आवाज उठाउनु भएको थियो उसको पनि मालिका हो, सबैको मालिका हो। त्यस कारण गर्दा म यसपालि केमा ढुक्कछु भने मैले होइन, स्वस्फूर्त रूपमा मेरो देशमा रहेका सबै दिदीबहिनी आमाहरूले मालिकालाई आफ्नो फिल्म र मेरो अभियान हो, मेरो अधिकारको लडाइँ हो भनेर लिनुहुन्छ भन्ने कुरा विश्वास छ, म भन्दिनँ, उहाँहरू आफ्नै हो सबैको। 3625 है उमेर 3620 अब धेरैको चाहना चाहिँ रेखा थापा क्यामरा अगाडि भइरहँदाखेरि विवाह कहिले भन्ने आउँछ, त्यति यो सोध्न मिल्छ? मिलिहाल्छ नि विवाह एकदमै
अब मैले डिमान्ड गरेअनुसार नहोला होइन, मेरो विचारमा मेरो कामलाई, मेरो सपनालाई, मेरो मेरो व्यस्ततालाई, मेरो करियरलाई बुझ्ने मन भएको पुरुष भए पुग्छ यस्तो होला है। मनमा मनमा गाँठ पनि चाहिएन, आँट चाहिँ चाहियो, आत्मा गोजीमा गाँठ चाहिएन, मनमा आँट चाहियो। के भन्यो भने हल्ला छ भने दिदीलाई मन पराउनु जति सबैले बिहे गरेर बच्चा जन्माउनु थालिसके, दिदीले चाहिँ सोच्दै सोचेन डर होइन। फेरि मेरो ज्योतिषीले भनेको, ज्योतिषीले भने अब त्यो विवाह नगरेको भन्दा पनि खोइ विवाह गरेकै पुरुष हुन्छ अरे। एनिवे जिस्केको हुन्छ डेफिनेटली, अब लेखेको अनुसार हुने हो, मैले चाहेर हुने होइन। तर अब चाहिँ म आइएम रेडी, यो वर्षदेखि चाहिँ आइएम भेरी मच रेडी फर अ म्यारिज। अब बल्ल म चाहिँ बिहेको लागि योग्य भएँ जस्तो लाग्छ, किनकि विवाह गर्नको लागि पनि एउटा एउटा योग्यता चाहिन्छ जस्तो लाग्छ मलाई। किन त्यही भएर त 20 वर्षभन्दा अगाडि बिहा गर्नु हुँदैन भन्ने एउटा परिपक्वता एउटा समाज, मेरो पनि बेला आयो कि होइन, 20 वर्ष क्रस भयो भने अझ यु हेभ टु थिङ्क अबाउट इट। किनकि हामी डक्टर बन्न, इन्जिनियर बन्न, पाइलट बन्न सर्टिफिकेट चाहन्छौँ, बिहाको लागि पनि सर्टिफिकेट चाहियो नि। सर्टिफिकेट इन द सेन्स तपाईँ परिपक्व हुनु पऱ्यो, तपाईँ परिवारप्रतिको जिम्मेवारी बोध गर्न सक्नु पऱ्यो होइन। त्यो लोग्ने स्वास्नी बिचको विभिन्न मनमोटा, विभिन्न प्रकारका वैमनस्यताहरू हुन्छन्, त्यो चिजलाई चाहिँ ह्यान्डल गर्न सक्ने क्यापेसिटी हुनु पऱ्यो। बेकारको जेलेसी, यो किन ढिलो आयो, कहाँ हो तिमी टाइप्स, त्यस्तो चिजबाट वञ्चित हुनु पऱ्यो। अलिकति फ्री माइन्ड, अलिकति स्वतन्त्रता, उसलाई पनि स्पेस दिने, आफू पनि स्पेस लिने प्रकारका धेरै कुराहरू हुन्छ नि त। त्यो भएको भएर नाउ आई एम रेडी फर इट। रेडी त हुनुभयो, रेडी पार्नु भएको छ, रेडी पारेको छैन, धेरै जुन लाइनमा छान्नुपर्छ। म गाउँगोला प्रथा गर्न, म प्रथा गरेर यस्तरी छान्छु, म छानिदिन्छु तपाईँले बनाउनु हुन्छ। थ्याङ्क यू सो मच दी, उमेर लम्बी रहोस्, फिल्म करियर पनि लम्बी रहोस्, मालिका जस्तो धेरै धेरै फिल्म ल्याउनुहोस्, दर्शकको मन जित्न सफल हुनुहोस्। थ्याङ्क यू, जसरी बसिरहनु भएको थियो त्यसरी नै रहिरहनुहोस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू।